नमस्कार, आगो समाचारमा स्वागत छ। नेपालको चमत्कारिक प्रदर्शन, युएईलाई हराउँदै विश्व क्वालिफायरमा छनौट। रवि लामिछानेको दोहोरो पासपोर्टको अनुसन्धान सकियो, फाइल सरकारी वकिल कार्यालयमा। नेपाली क्रिकेट टिमलाई प्रधानमन्त्री प्रचण्डले दिए बधाई। सरकारबारे पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको टिप्पणी, ओल्लो घरको नरे पल्लो घरमा सरे। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङीको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाको फाइल खोज्यो। सांसद पद धरापमा, कानूनका विद्यार्थीसँग एमाले अध्यक्ष ओली। पहिलो प्रधान न्यायाधीश हरिप्रसाद होइनन्, जुद्ध शमशेरका छोरा हुन्। प्रधानमन्त्री कार्यालयको ह्याक भएको ट्विटर एकाउन्ट सञ्चालनमा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गरिने। तिमीलाई हेर्ने बानी पर्यो गीतको फिमेल भर्जनबाट पुनरागमन गर्दै पल शाह। Is this the boundary? The crowd say yes, it is. Six all the way. This is extraordinary. Mohammad Wasim is protesting. The crowd think they're going to Zimbabwe. ICC विश्व कप लीग दुईमा अन्तिम तीन श्रृङ्खलामा चमत्कारी प्रदर्शन गर्दै नेपाल विश्व कप क्वालिफायरमा छनौट भएको छ। लीगको अन्तिम खेलमा डियल मेथडका आधारमा युएईलाई पराजित गर्दै नेपाल विश्व कप क्वालिफायरमा छनौट भएको हो। ब्याड लाइटका कारण खेल रोकिएपछि डियल मेथडका आधारमा नेपाल 9 रनले विजयी भएको हो। युएईले दिएको 311 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन बनाउँदा ब्याट लाइटका कारण खेल रोकिएको थियो। खेल रोकिने बेलासम्म बनाएको रनका आधारमा नेपालले जित हासिल गरेको हो। यो जितसँगै अङ्क तालिकामा नेपालको 40 अङ्क पुगेको छ। चौथो स्थानमा रहेको नेपाल तेस्रो स्थानमा उक्लिँदै विश्व क्वालिफायरमा पुगेको हो। युएईले दिएको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालका चार ब्याटरले अर्धशतक प्रहार गरे। भीम सार्की, आरिफ शेख, कुशल भुटेल र गुलशन झाले अर्धशतक प्रहार गरेका हुन्। भीम सार्कीले 76 बलमा 9 चौका प्रहार गर्दै 67 रन बनाए। त्यस्तै आरिफ शेखले 62 बलमा 2 चौका प्रहार गर्दै 52 रन बनाए। यसै गरी कुशल भुर्तेलले 35 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 50 रन बनाए भने गुलशन झाले 48 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 50 रन बनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो पासपोर्टमाथिको अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर फाइल जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता अच्युत मणि नेउपानेले प्रहरीले अनुसन्धान सकेर फाइल पठाएको पुष्टि गरे। प्रहरीले फाइल पठाएको अहिले हाम्रो अध्ययनकै क्रममा छौँ, अध्ययन सकेपछि के हुन्छ भन्ने टुङ्गो लाग्छ, प्रवक्ता नेउपानेले भने। लामिछानेको नागरिकता 2050 साल फागुन 10 गते काठमाडौँबाट लिएका थिए। 2070 फागुन 11 गते उनले अमेरिकी नागरिकता लिएका थिए। 2071 जेठ 21 उनी नेपाल आए। अमेरिकी नागरिकता लिइसकेपछि पुरानो नागरिकताकै आधारमा 2073 जेठ 13 गते नेपाली राहदानी लिएको बताएको छ भने अर्कोतर्फ उनले अमेरिकी पासपोर्ट र नेपाली पासपोर्ट एकसाथ प्रयोगमा ल्याएको दावी गरिएको छ। करिब 3 वर्षसम्म रविले अमेरिका र नेपालको दोहोरो पासपोर्ट प्रयोगमा ल्याएको बताइएको छ। सोहीबारे प्रहरीले अनुसन्धान सकेर फाइल बुझाएको हो। यसअघि लामिछानेले नेपाली नागरिकता पुनप्राप्तिका लागि प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालत ले पुनः नागरिकता लिनुपर्नेदेखि मन्त्री र सांसद पद नै खारेज हुने फैसला सुनाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विश्व कप क्रिकेट छनौटमा पुग्न सफल भएकोमा खुसी व्यक्त गरेका छन्। बिहिबार आइसिसी क्रिकेट विश्व कप लिग टू अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको खेलमा युएलआई डिएल मेठनमा 9 रनले हराएपछि नेपाल विश्व कप छनौटमा पुगेको हो। खेल सकिएको केही बेरपछि ट्विटर मार्फत प्रचण्डले खुसी व्यक्त गर्दै खेलाडीहरूलाई बधाई दिएका छन्। लिगका खेलहरूमा उच्च कौशलता प्रदर्शन गर्दै नेपालको स्वाभिमान र गौरव उचो राख्न सफल भएकोमा उच्च प्रशंसासहित नेपाली क्रिकेट टिम पर्सिसे क्यान लगायत सबैलाई बधाई प्रचण्डले लेखेका छन्। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन परिवर्तन गरेकोमा व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। बिहिबार फोकस नेपालले आयोजना गरेको कार्यक्रममा उनले सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने कुरा मात्रै दलहरूको प्राथमिकतामा परेको बताएका हुन्। सरकार स्थिर हुन सकेको छैन, विगतदेखि अनुभव यस्तै छ, सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने क्रियात्मक श्रृङ्खला प्राथमिकतामा परेको छ। ओल्लो घरको नरे पल्लो घरमा सरे भन्ने नेपाली उखान चरितार्थ हुँदैछ। 10 पुसमा नेकपा एमालेसँग मिलेर प्रधानमन्त्री बनेका प्रचण्डले राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसलाई साथ दिएका थिए। मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले कानुनी सुधार, भौतिक पूर्वाधारमा सुधार अनि शिक्षण सिकाइमा सुधार गरेकोमा नेपालको विद्यालय शिक्षा अगाडि बढाउन सकिने बताए।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद एवं पूर्व मन्त्री दीपक मनाङे अर्थात् राजीव गुरुङ विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा खोजी गरेको छ। कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहितको संवैधानिक इजलासले बुधबार गुरुङ विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भए नभएको अवलोकनार्थ पेश गर्न आदेश गरेको हो। कायम मुकाम प्रधान न्यायाधीश कार्की न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको इजलासले यस्तो आदेश गरेको हो। मनाङ प्रदेशसभाबाट निर्विरोध निर्वाचित भएका गुरुङ अहिले एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। उनी एकीकृत समाजवादीका सांसद हुँदै नयाँ सत्ता गठबन्धनमा गण्डकी प्रदेशमा फेरि मन्त्री हुने दाउमा छन्। यसअघि स्वतन्त्र निर्वाचित भएका उनी सुरुमा एमाले प्रवेश गरेका थिए, पछि एमालेकै नेतृत्वमा रहेको सरकार ढाल्दै उनी मन्त्री भएका 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा उनलाई प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले उम्मेद्वार नउठाएर सहयोग गरेका थिए। 2070 सालमा विशेष अदालतमा सम्पत्ति शुद्धिकरण मुद्दा लागे पनि उनले सफाई पाएका थिए। सरकारी वकिलको कार्यालयले म्याद गुजारेर पुनरावेदन गरेपछि उनले उन्मुक्ति पाएका थिए। उनीसँगै सम्पत्ति शुद्धिकरण मुद्दामा अहिले पनि 3 गुण्डा नायकहरू गणेश लामा, अभिषेक गिरी र चक्रे मिलन मुद्दाको फेसी धाइरहेका छन्। तर गुरुङ भने दोस्रो पटक मन्त्री बन्ने दौडधुपमा रहेको समयमा सर्वोच्च पुरानो फाइल खोजेको हो। राजीव गुरुङ विरुद्ध चलेको ज्यान मार्ने उद्योगमा पुनरावेदन अदालत पाटनबाट 2069 साउन 28 गते भएको फैसला उपर यस अदालतमा कुनै निवेदन वा पुनरावेदन परेको भए सुसम्बन्धी मिसिल अवलोकनार्थ साथै राखी पेश गर्नु संवैधानिक इजलासको आदेशमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान नभई जुद्ध शमशेरको माइलो छोरा रहेको बताएका छन्। आइतबार नेपाल ल क्याम्पसमा कानुनका विद्यार्थी सङ्घको छलफलमा उनले कानुनको इतिहासमा गलत पढाइएको बताए। तपाईँहरूले कानुनको किताबमा नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद भनेर पढ्नु भएको होला, तर होइन, जुद्ध शमशेरका छोरा नेपालको पहिलो प्रधान न्यायाधीश हुन् उनले भने। 1997 सालमा जुद्ध शमशेरले 2 सनद जारी गरेको र त्यसमध्ये कानुनी सदनको आधारमा पहिलो अदालत गठन भएको ओलीले बताए। त्यति बेला प्रधान न्यायाधीश भनिएको थिएन, न्यायाधीश जर्नेल भनिएको थियो। उनले भने त्यो पदमा आन्तरिक प्रतिस्पर्धा राणाहरूको बीचमा भएको थियो। मोहन शमशेर र जुद्ध शमशेरका छोरा बीच प्रतिस्पर्धा भएको थियो। सम्भवत जुद्ध शमशेरको माइलो छोरा थिए। उनी नेपालको पहिलो प्रधान न्यायाधीश भएका थिए। उनले जुद्ध शमशेरको छोराको नाम भने लिएनन्। कानुनको इतिहासमा नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान उल्लेख छ। उनी भारतीय नागरिक थिए। ओलीले 2007 सालको परिवर्तनपछि विदेशीलाई प्रधान न्यायाधीश बनाउन संविधान संशोधन गरिएको बताए। विदेशी नागरिकलाई देशको न्यायालय प्रमुख बनाउने कुरा संवैधानिक हुनै सक्दैन, तर भयो, किनकि उहाँ दार्जिलिङमा हुँदा बिपी कोइरालासँग घनिष्ठता बढेको थियो, ओलीले भने। ओलीले नेपालको पहिलो संविधान 2004 सालको नेपाल सरकार वैधानिक कानून नभए अर्कै रहेको बताए। उनले जुद्ध शमशेरले 1997 सालमा जारी गरेको सनद नै नेपालको पहिलो संविधान भएको जिकिर गरे। ह्याक भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको ट्विटर एकाउन्ट पुनः सञ्चालन भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार साँझदेखि ट्विटर अकाउन्ट पिएम नेपाल अनाधिकृत रूपमा प्रवेश गरी असम्बन्धित ट्विटहरू भएको थियो। युएफए लगायत सुरक्षा उपाय अप्नाउँदा समेत भएको अनाधिकृत प्रवेशबारे छानबिन भइरहेको भन्दै प्रधानमन्त्री कार्यालयले छिट्टै तथ्य सत्य सार्वजनिक गर्ने बताएको छ। सरकारले हिन्दू धर्मको वृहत्तर खोज तथा अनुसन्धान गर्ने उद्देश्यले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले विद्यालय स्थापना गर्न लागेको हो। पर्यटन मन्त्री सुदन किरातीले सो विश्वविद्यालयका माध्यमबाट हिन्दू धर्म सम्बन्धी विश्वभर विज्ञहरू उत्पादन गर्ने र सांस्कृतिक कूटनीतिक विकास गर्ने उद्देश्यले विश्वविद्यालयको अवधारणा अघि बढाइएको बताए। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले कानुन नेपालको सभ्यताको सुरुवात नेपालबाट भएकाले यहाँको सभ्यता सम्पदा संस्कृति र दर्शनलाई पाशुपत दर्शनभित्र समेटिएको बताए। उनले भने हिन्दू विश्वविद्यालय राष्ट्रको आवश्यकता हो। आधुनिक सभ्यताको सुरुवात नेपालबाटै भएको पाइन्छ। नेपाली धर्म संस्कृति मूल्य मान्यतालाई देश तथा विदेशमा प्रवर्धन गर्न यो अभियानले मद्दत पुग्नेछ। मन्त्री किरातीले विश्वविद्यालय स्थापनाबाट विश्वभर कूटनीतिक बौद्धिक व्यक्तित्व निर्माणका साथै सांस्कृतिक कूटनीतिको विकास हुने र यसले पर्यटनको विकास हुने विश्वास व्यक्त गरेका छन्। अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन बुधबार खलङ्गा पुगे। बहिनी रोशनीसँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगेका हुन्। महोत्सवमा उनले गीत गाएर प्रस्तुति पनि दिए। हजारौं दर्शक सहभागी कार्यक्रममा पलले रुकुम आफ्ना लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास गरे। उनी जेल जीवनको अनुभव पनि बाँडे। उक्त अवसरमा पलले आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको घोषणा समेत गरे। 1 अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो
बोलको फिमेल भर्जनको गीतमार्फत आफू कमब्याक गर्न लागेको बताए। दर्शकले भिडबाट फिल्ममा पनि चाँडै फर्किनुपर्छ भनेर हुटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्किने तयारीमा रहेको उनले बताएका छन्। महोत्सवमा उनले आफू अभिनीत पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 को चर्चित गीत तिम्रो घरको वरिपरि गाएर सुनाएका थिए। गत महिना तनहुँ कारागारबाट रिहा भएपछि पल घरमै आराम गरिरहेका छन्। निकट स्रोतका अनुसार उनी केही फिल्मको तयारीमा समेत छन्।